So I'm more, right now I'm in Kathmandu. So talking about my qualification, I'm MPhil scholar. I'm TESOL and TEFL qualified instructor from UK. I'm teacher trainer, a social researcher. अहिले म रेकर्ड सो अहिले मैले चाहिँ नि काम गर्ने संस्था भन्नुपर्दा सो रिपुमर्दनी सैनिक महाविद्यालय बाँसबारी एन्ड देन आर लेक्चर एट साउथ इस्टर्न स्टेट कलेज वसुन्धरा सो गेस्ट टिचर एट ए ग्रेडेड स्कुल डिफ्रेन्ट ए ग्रेडेड स्कुल इन काठमाडौँ अपार्ट फ्रम द्याट आई हेभ बिन टिचिङ इङ्ग्लिस मोर देन 15 इयर्स अफ टिचिङ एक्सपिरियन्स एज अ मेन्टर एन्ड इन्स्ट्रक्टर and presented different kind of seminar presentation and other in national and international conference. I'm IELTS instructor, PT instructor, TOEFL instructor, and UKVI instructor too. And talking about, so I'm good at, so my, since 4 5 years, dekhi ma online ma pani chu. So beyond the border of Nepal, I have been teaching online to the different countries, like a different semester of म्यानमार भियतनाम फिलिपिन्स एन्ड मिडाज एजुकेसन एन्ड श्रीयोग एजुकेसन र तपाईँहरू अहिले चाहिँ श्रीयोग एजुकेसनसँग हुनुहुन्छ र मैले मेरो छोटो परिचय यति राखेँ अब हामी अगाडि बढ्नेछौँ है अब सो वाट वी डु नाउ सो लुक इट हियर नाउ यो कोर्स चाहिँ तपाईँले के गर्नुहुनेछ सो आर यु स्ट्रगलिङ टु स्पिक इङ्ग्लिस कन्फिडेन्टली एन्ड फ्लुएन्टली तपाईँहरूमा इङ्ग्लिस स्पिकिङ चाहिँ कन्फिडेन्ट र फ्लुएन्टली छैन भने दिस कोर्स इज फर यु श्रीयोग इज अ लिडिङ अनलाइन सो रिडिङ इङ्ग्लिस ल्याङ्ग्वेज अनलाइन एडुकेसन प्लेटफर्म इन काठमाडौँ हामी विगत 4 वर्षदेखि 4 वर्ष लगभग हुन लाग्यो 4 वर्षदेखि बेलुकी सत्रमा मात्र हाम्रो क्लास चाहिँ कतिवटा छ भने तपाईँहरू मेरो नि क्लास नि तपाईँले कतिजनाले लिइसक्नु भए पनि हुनसक्छ र हामी म मात्र होइन अरू साथीहरू पनि हुनुहुन्छ र हामी बेलुका सत्रमा मात्र लगभग वी हेभ अराउन्ड 15 16 क्लासेस आर देयर र सरले चाहिँ नि अघि नै भन्नुभएको थियो नि तपाईँले अघि नै भन्नुभएको थियो सर यो 6 नै बजेको क्लास किन भन्न कोहीलाई खुल्दुली लाग्यो हुनसक्छ सबै क्लास छ अहिले 7 बजे नि क्लास छ 8 बजेको नि क्लास छ 9 बजेको नि क्लास छ 10 बजेको नि क्लास छ 6 7 8 9 10 को अरूको सबै क्लास चलिरहेको छ सम अफ द क्लासेस 40 डेज 50 डेज भएको छ त्यस कारणले तपाईँको यो क्लास चाहिँ के हो भने अब डे 1 सुरु हुने क्लास चाहिँ 6 बजेको क्लास हो है सरले सर 7 बजे पढायो भने त हुने भनिरहनु हुनसक्छ 7 बजे नि क्लास छ 8 बजे नि छ 9 बजे नि छ 10 बजे नि छ यो चाहिँ 3 मन्थ भएर 3 मन्थ भएर सकिन लागेको हुनाले यो चाहिँ 6 बजेको लागि क्लास हो द्याट इज वाट आई वन्ट टु टेल अब वाइ वी आर डिफ्रेन्ट सो वी प्रोभाइड पर्सनलाइज फिडब्याक तपाईँ हामीले चाहिँ के गर्छौँ भने पर्सनलाइज फिडब्याक प्रोभाइड गर्छौँ कन्स्ट्रक्टिभ गाइडेन्स फर इङ्ग्लिस लर्निङ हाम्रो गाइडेन्स इङ्ग्लिस लर्निङको तरिका चाहिँ अरूको भन्दा व्यापक फरक नै छ सो जुन तपाईँहरूले पढेर जाने साथीहरूलाई पनि थाहा नै हुनसक्छ सो बिल्डिङ ऱ्यापोर्ट बिल्डिङ विथ द स्टुडेन्ट एन्ड स्ट्रङ रिलेसनसिप विथ लर्नर टु मोटिभेट एन्ड इन्सपायर देयर लर्निङ वी अल्वेज मोटिभेट आवर लर्नर तपाईँहरूलाई एकदम मोटिभेट गरेर इन्करेजिङ गरेर बिस्तारै कम्फर्टेबल गराएर डेमोक्रेटिक वेबाट हामीले पढाउने चलन छ जहाँ कि मेरै कुरा गर्नुहुन्छ भने मैले सुरुदेखि लगभग सुरु नै देखि गर्दाखेरि लगभग 77वटा जिल्लामा अनलाइनबाट मैले नपढाएको 10 20 जना कोही पनि छैन होला जस्तो लाग्छ मलाई बिकज आई हेभ बिन डुइङ द्याट वान अ लट अफ थिङ्स आई हेभ बिन डुइङ यु क्यान गेट गाइडेन्स सो दिस इज अनादर वन्डरफुल अपर्च्युनिटी लर्न फ्रम होम घरमै बसेर सिक्न पाइयो कतै जानु पनि परेन तपाईँ इभन काठमाडौँमै भए पनि त्यो जाने तपाईँको फ्युल खर्च टाइमले टाइम बचत गर्ने त्यत्तिको टाइमले तपाईँलाई के गर्न पुग्छ भने पढ्ने टाइम पुग्छ सो लर्न फ्रम होम दिस इज रियली वन्डरफुल अपर्च्युनिटी सो बेसिक टु एडभान्स लेभल अफ इङ्ग्लिस अब बेसिक टु एडभान्स लेभल अफ इङ्ग्लिस अब यहाँ तपाईँहरूको यहाँ अहिले मैले यो क्लास गर्दै गर्दा सो अन्य ठाउँबाट साथीहरू पनि सो इन्स्टिच्युटबाट साथीहरू पनि टिचरहरू पनि हुनुहुन्छ बेसिक टु सो एडभान्स इङ्ग्लिस क्लास इज पोसिबल सो विदिन 3 मन्थ विथ आई हेभ बिन मेकिङ इट पोसिबल मैले मेकिङ पोसिबल गरेर पढाएको छु जहाँ लगभग मैले पढाएको मात्र 1500 जनाभन्दा बढी चाहिँ विद्यार्थीहरू यहीँ नेपालमा र विभिन्न ठाउँहरूमा हुनुहुन्छ बेसिक टु एडभान्स जुन चाहिँ 3 महिनामा कम्प्लिट गरेर तपाईँहरूलाई पठाउने हो सो टु इनहान्स द एक्सलेन्ट कम्युनिकेसन एन्ड इन्टरपर्सनल स्किल तपाईँको त्यो कम्युनिकेसन स्किललाई चाहिँ एडभान्स गर्न सक्ने क्यापेसिटी चाहिँ यो कोर्सले राखेको छ वी टिच इङ्ग्लिस फ्रम द प्राग्मेटिक पोइन्ट अफ भ्यू सो हामीले इङ्ग्लिस पढाउँदा चाहिँ अब मैले पढाउँदा अब यो क्लास चाहिँ मेरो नै हुनेछ किनभने जसले डेमो दियो त्यसकै हुनेछ यो क्लास चाहिँ मेरै हो हामीले इङ्ग्लिस पढाउँदा चाहिँ तपाईँहरूलाई कस्तो भने प्राग्मेटिक पोइन्ट अफ भ्यू भनेको तपाईँलाई प्र्याक्टिस गर्दै पढाउँदै तपाईँलाई घोग्न दिने होइन सो वी मेक यु प्र्याक्टिस वी टिच यु सम थियोरी एन्ड विल मेक यु प्र्याक्टिस सो दिस कारण वी मेक यु प्र्याक्टिस के तपाईँलाई चाहिँ हामीले के गर्छौँ भने धेरैभन्दा धेरै प्र्याक्टिसमा इन्भल्भ गराउने तरिकाले पढाउँछौँ र पढाइरहेको छौँ द क्लास फर चेन्ज मेकर दिस क्लास इज फर अभियसली फर द चेन्ज मेकर इफ यु वन्ट टु सी द सम चेन्ज विथ यु एन्ड अभियसली दिस कोर्स इज फर यु दिस क्लास इज फर द चेन्ज मेकर्स द्याट यु क्यान सी अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बेसिक
इन्टरमिडिएट एडभान्स टु पिआइएल्स। अब कोही तपाईँहरू जस्तै एसएलसी दिएर बस्नु भएको छ, प्लस टू दिएर बस्नु भएको छ, ब्याचलर दिएर चाहिँ नि एक्जाममा चाहिँ राम्रो गर्न सक्नु भएको छैन, मास्टर यो विदिन द क्लासमा अहिले तपाईँ हामीसँग अहिले यो पछि पनि मसँग अर्को क्लास छ, 9:15-10 बजीसम्म क्लास छ, एउटै क्लासमा स्कुलको एकजना पनि हुनुहुन्छ र ब्याङ्कको चाहिँ नि सो ब्याङ्कोदेखि लिएर प्लस टू पढाउने टिचरहरूदेखि लिएर सोसियोलोजी पढाउने टिचरहरूदेखि लिएर सो देयर आर सो मेनी ग्रुप अफ हेटरोजेनिटी र क्लासमा एकदमै विविधता छ, तर आई क्यान ह्यान्डल द्याट, आई हेभ बिन ह्यान्डलिङ द्याट, नो निड टु वरी अबाउट। यो चाहिँ के हो भने बेसिक, इन्टरमिडिएट, एडभान्स र प्री आइएल्स लेभलसम्मको क्लास हो। अब यसमा हामीले के गर्छौँ तपाईँलाई यहाँ लाग्नसक्छ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ सबैवटा स्किल चाहिँ हामीले यहाँनिर तपाईँहरूलाई पढाउँछौँ र चाहिँ नि प्र्याक्टिस गराउँछौँ। वी बिलिभ अन इन्फर्मिङ, वी डोन्ट बिलिभ अन इन्फर्म। तपाईँ हामीहरू यो क्लासमा चाहिँ इन्फर्मेसन मात्र दिने काम हुँदैन, तपाईँ हामीले चाहिँ अब सामान्यतया इन्फर्मेसन दिने, तपाईँलाई नोट गर्ने, पढाउने मात्र। वी बिलिभ अन इन्फर्मिङ, रिफर्मिङ, तपाईँलाई इन्फर्म गर्ने, इन्फर्म भनेको सूचना दिने, त्यहाँबाट तपाईँलाई रिफर्म गर्ने, त्यहाँबाट तपाईँलाई पर्फर्म गर्न लाउने र लास्टमा चाहिँ ट्रान्सफर्म गरेर पठाउने हाम्रो उद्देश्य हो, र त्यो गर्न सम्भव पनि भएको छ र त्यो म गरि नै रहेको छु 4 वर्षदेखि र विगतमा चारवटा क्लास लगातार कन्टिन्युस भएको छ। द्याट इज वन्डरफुल क्वालिटी द्याट यु गेट, नो निड टु वरी अबाउट। वी डोन्ट ओन्ली इन्फर्म कि, यो पढाउने भनेको इन्फर्म मात्र गर्ने होइन, इन्फर्म गर्ने हो, त्यहाँबाट तपाईँलाई चाहिँ रिफर्म गर्ने हो, तपाईँलाई पर्फर्म गराउन लाउने र लास्टमा तपाईँलाई के गरेर पठाउने भने सो वी बिलिभ द्याट के वी मेक यु सो वी अल्सो बिलिभ यु द्याट सो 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 डुइङ द्याट ट्रान्सफर्म, तपाईँलाई चाहिँ ट्रान्सफर्म गर्न सक्ने गराएर कुनै सर्टेन लेभलमा ट्रान्सफर्म गर्न सक्ने गराएर पठाउने हो। अब हाम्रो अब टास्क बेस्ड र प्र्याक्टिस बेस्ड ल्याङ्ग्वेज टिचिङ टिबिएलटी र पिबिएलटीमा विश्वास गर्छौँ हामी, र वी अल्सो बिलिभ द्याट सेम वे सो द्याट मिन्स टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ सी देयर नाउ तपाईँले चाहिँ के पाउनुहुन्छ भने सो मेनी टास्क यु विल गेट, तपाईँले टास्कहरू विभिन्न टास्कहरू पाउनुहुनेछ एन्ड यु क्यान अल्सो गेट अ टास्क के सो गेट टास्कहरू पाउनुहुनेछ। टास्क भनेको तपाईँलाई विभिन्न कन्भर्सेसनहरू गराइनेछ। सो राजकुमार नेपाली रेजिङ ह्यान्ड प्लिज, आइ एम नट गोइङ टु एन्सर एनिथिङ राइट नाउ। सो टास्क बेस्ड र प्र्याक्टिस बेस्डमा तपाईँको यसरी चाहिँ हामीले प्र्याक्टिस गराउँछौँ। एन्ड लेट्स टक एबाउट सर यो अब क्लासको बारेमा कस्तो के भन्ने तपाईँलाई थोरै म यसको बारेमा कुराकानी गरेँ। अब हाम्रो क्लास भनेको यो 1 नम्बरको क्लास हो, तपाईँले अहिले हामीले गर्ने क्लास भनेको चाहिँ 1 क्लास हो। सो द्याट मिन्स के दिस इज अ ग्रुप क्लास, यो चाहिँ ग्रुप क्लास हो। ग्रुप क्लास भनेको तपाईँहरू एकजना दुईजना होइन कि, सो लगभग म्याक्सिमम् 30 जनासम्म मात्र हुनुहुन्छ, 30 जनाभन्दा बढी हामी राख्दैनौँ, नत्र चाहिँ नि तपाईँलाई 300-400 जना राख्न नि सक्थ्यौँ, हामी राख्दैनौँ बिकज वी बिलिभ अन सो तपाईँको ट्रान्सफर्मेसनमा विश्वास गर्ने हुनाले वी किप अराउन्ड 30। अब यो क्लासमा चाहिँ म्याक्सिमम् 30 र पुरानो स्टुडेन्ट 1-2 जना हुन सक्नुहुन्छ। जस्तै पुरानो भने कस्तो भने तपाईँको 6 बजेकै योभन्दा अगाडिको ब्याचको साथीहरू कोही एक्जाम परेर कोही घरको विशेष कारणवश क्लास छुट्छ नि त, छुटेको साथीहरूलाई हामीले यसमा राख्नेछौँ। अब यहाँ चाहिँ म्याक्सिमम् 30 स्टुडेन्ट, 1 आवर पर डे हुन्छ, 72-75 डेजमा तपाईँको क्लास इन हुन्छ। सो विल इन योर क्लास टु 72-75 डेजमा, यो क्लास चाहिँ 3 मन्थ हुनेछ। सो दिस क्लास इज फर 3 मन्थ, सो 3 मन्थमा लगभग कम्प्लिट हुनेछ। अनि सो यसमा तपाईँलाई अर्को पनि के लाग्न सक्छ भने सो यु माइट बी थिङ्किङ सर अब तिन महिना भनेको छ, अब हामी चाहिँ अरू फरक मोडलमा क्लास छौँ, कस्तो भने जस्तै सो म बिदामा बसेँ अथवा 2 दिन मेरो युनिभर्सिटीको काम गर्न सक्छ, पढ्दाखेरि तपाईँको डेज काउन्टिङ हुँदैन। जस्तो कस्तो भने मैले तपाईँलाई 5 डेज पढाएँ, म 2 दिनपछि आएँ भने तपाईँको म 2 दिनपछि आउँदाखेरि 6 डेज काउन्टिङ हुन्छ। त्यसरी तपाईँलाई 72-75 डेजको क्लास हुनेछ। दिस कोर्स प्रोभाइड यु द स्ट्रङ फाउन्डेसन, यसले चाहिँ जग एकदमै राम्रो राख्ने काम गर्छ। सो प्लिज दिस कोर्स इज भेरी सुटेबल टु अल अफ यु। अब यो हामीसँग 2 को स्पेसल स्पिकिङ क्लास हुन्छ, यो क्लासको लागि चाहिँ लगभग चाहिँ नि क्लास छैन, अहिले सिट छैन हामीसँग, सबै क्लासहरू प्याक छ, सिट छैन, यो चाहिँ यो मैले अहिले भन्दै भनिनँ। अब यो 1-to-1 ट्युटरिङ क्लास छ, 1-to-1 ट्युटरिङ भनेको तपाईँ पढ्ने एकजना पढाउने एकजना के, 1-to-1 ट्युटरिङ अथवा 1-to-1 मेन्टरिङ क्लास छ हामीसँग। त्यो चाहिँ सो वान लर्नर एन्ड सो थर्टी मिनट पर डे, सो 25 डेज एज पर ट्युटर्स टाइम, त्यो चाहिँ तपाईँको ट्युटरको टाइम अनुसार हुन्छ।
अनि ट्युटरको टाइम भनेको चाहिँ अब तपाईँले सर म 7 बजे पढ्छु भन्न पाउनुहुन्न, त्यो चाहिँ ट्युटरको कतिखेर फुर्सद हुन्छ त्यही अनुसार तपाईँले पाउनुहुनेछ। त्यस्तो क्लास पनि छ, तर यो क्लासको लागि पनि होइन, अहिले हामीले गरेको चाहिँ नि यो डेमो पनि त्यो क्लासको लागि होइन। अब सो द नेक्स्ट थिङ इज द्याट फास्ट ट्र्याक कोर्स, सो वी हेभ डिफरेन्ट फास्ट ट्र्याक कोर्स एज वेल एन्ड विल अल्सो मुभ फर द दिस काइन्ड अफ फास्ट ट्र्याक कोर्स अल्सो वी आर मुभिङ फर एन्ड एट द इन्ड वी विल अल्सो इस्यु सर्टिफिकेट एज पर निड। अब हामीले लास्टमा चाहिँ के गर्छौँ भने कोर्स सकिसकेपछि सर्टिफिकेट पनि डिस्ट्रिब्युट गर्ने काम गर्छौँ। अब सर्टिफिकेटले के काम गर्छ सर भनेर भन्नु होला, सो इफ यु कम्प्लिट द कोर्स एन्ड अचिभ ल्याङ्ग्वेज स्किल, सर्टिफिकेट सबैलाई दिने चलन हुँदैन, जो तपाईँहरू आएर रेगुलर आएर तपाईँले एउटा कोर्सको एउटा स्ट्यान्डर्ड मिट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ फ्री अफ कस्टै सर्टिफिकेट प्रोभाइड गर्छौँ। त्यो चाहिँ अब्जर्भिङ तपाईँको क्लासरुम एक्टिभिटिज, तपाईँको होमवर्क, तपाईँको एटेन्डेन्स, मिनिमम 90% एटेन्डेन्स हुनुपर्छ एउटा क्राइटेरिया छ, गर्नेहरूको लागि दिन्छौँ। अब त्यो चाहिँ दिँदाखेरि जस्तै मैले दिँदाखेरि पनि मेरो सिग्नेचर भएको, सो म टेसोल टेफेल क्वालिफाइड इन्स्ट्रक्टर भनेर दिँदाखेरि त्यो दिन गाह्रो भएन, त्यो चाहिँ सर्टेन एउटा स्ट्यान्डर्ड मिट गर्नुपर्छ। अब यो कोर्स चाहिँ दिस कोर्स हेज बिन एडमिनिस्टर्ड एन्ड स्टडिड बाई मोर देन सो 1000 अनलाइन लर्नर्स फ्रम होम एन्ड अब्रोड। लिसन टु मी, अब जस्तै मैले अहिले तपाईँलाई पढाउने भनेको कोर्स चाहिँ तपाईँले अब अहिले के गर्नुपर्ने कि सरले के पढाउने हो, के क्लियर छ कि छैन, सरले चाहिँ के चाहिँ नि पढाउनुहुन्छ, त्यो तपाईँलाई केही चिन्ता छैन। यो पढाउने भनेको कोर्स चाहिँ के हो भने तपाईँ जस्तै कम्तीमा पनि 1000 भन्दा बढी लर्नरले पढेर गइसकेको एउटा फ्रेमवर्क छ, पास भएर एकदमै सक्सेसफुल कोर्स पढाउने हो। त्यो तपाईँलाई के पढाउने के पढाउने भन्न कन्फ्युज हुनुपर्ने कुरो होइन। डे 1 यो पढाउने, डे 2 यो पढाउने, डे 3, डे 4, दिस एभ्रिथिङ इज भेरी क्लियर, नो निड टु वरी अबाउट बिकज वी आर द एक्सपिरियन्स सिन्स सो अहिलेसम्म मात्र मसँग चाहिँ नि यही अनलाइनमा पढ्ने नि, बेलुका श्रीयोगमा पढ्ने नि लगभग चाहिँ 150 जनाभन्दा बढी हुनुहुन्छ। दिस इज हाउ वी कन्डक्ट द क्लास, नो निड टु वरी अबाउट वाट टु स्टडी वाट नट टु स्टडी। एन्ड अब म अगाडि बढेँ, म एकछिन मात्र तपाईँ, अब यो कोर्स चाहिँ कसका लागि सुटेबल छ त, हुम दिस कोर्स इज सुटेबल फर, दिस कोर्स इज सुटेबल फर मेनी मोर पिपल। सो फर इक्जाम्पल, सो सुटेबल फर सो जब होल्डर्स, जब सिकर्स, जब होल्डर हुनुहुन्छ, जब सिकर हुनुहुन्छ, दिस कोर्स इज सुटेबल फर यु। एन्ड सिमिलरली दिस कोर्स इज अल्सो सुटेबल फर सो बिजनेसम्यान, पोलिटिसियन, बिजनेसम्यान, पोलिटिसियन, म्यानेजर, सो लुकिङ फर ओके अब्रोड स्टडी एन्ड हु आर इन अब्रोड, जो साथीहरू अब्रोडमा भएर इङ्ग्लिसको कारणले गर्दा तपाईँहरू विभिन्न अवसरबाट वञ्चित हुनुभएको छ भने पनि दिस कोर्स इज फर यु। सोसल एक्टिभिस्ट, इन्जिनियर्स, हेड टिचर्स, प्रिन्सिपल टिचर्स, ट्युटर्स, सो पोलिसी मेकर्स एन्ड फार्मर्स, गोल्ड स्मिथ, नर्स, एचए, सिभिल सर्भेन्ट, सो दोज हु आर एडल्ट एन्ड वन्ट टु गो अब्रोड, टुरिस्ट, सो गाइडहरूका लागि, हाउस वाइफहरूका लागि, दिस कोर्स इज सुटेबल फर अल लेभल अफ स्टुडेन्ट फ्रम भेरी स्कुल टु द युनिभर्सिटी लेभल, दे हेभ बिन डुइङ दिस वान। अब तपाईँहरूले यो कोर्स चाहिँ हु आर ड्रिमिङ टु टिएससी, पिएससी जस्तै पब्लिक सर्भिस कमिसन एक्जामहरू, तपाईँहरू आइल्सको एक्जामहरू दिँदै हुनुहुन्छ, लोकसेवाहरू प्रिपरेसन गर्दै हुनुहुन्छ, शिक्षक सेवाहरू प्रिपरेसन गर्दै हुनुहुन्छ भने दिस कोर्स इज सुटेबल टु अल अफ यु। यो तपाईँको यो कोर्स चाहिँ सबैका लागि सुटेबल छ, सो वी विल बी डुइङ इन सच अ वे, सो हामी यसरी अगाडि बढ्नेछौँ। यो कोर्स चाहिँ सबैका लागि सुटेबल भएको कोर्स छ। अब लेट्स कन्टिन्यू नाउ, यसमा हामी के पढ्छौँ त भन्ने छोटो डिस्कस गरेँ मैले, अब छोटो डिस्कस है, यो चाहिँ सिनप्सिस मात्र हो, दिस इज नट द इन्टायर डिटेल। वाट वी डु लर्न थ्रु आउट दिस कोर्स, वी लर्न द दिज आर द सम मेजर टपिक, अपार्ट फ्रम द्याट वी हेभ सो मेनी टपिक्स बिहाइन्ड, सो दिज आर द मेजर टपिक। अब हामीले ग्रामरमा टेन्स, कजेटिभ भर्ब, रिपोर्ट स्पिच, आर्टिकल, भोइस, ट्रान्सफर्मेसन अफ सेन्टेन्स, क्वेसन ट्याग, सब्जेक्ट भर्ब एग्रिमेन्ट, प्रिपोजिसन, कन्जक्सन, कोलोकेसन एन्ड इट्स युज, होमोफोन्स, होमोग्राफ, टङ ट्विस्टर, प्रोनाउन्सिएसन टेक्निक, सो डिबेट अन डिफ्रेन्ट टपिक, इमेल, जब एप्लिकेसन, प्याराग्राफ राइटिङ, डिफ्रेन्ट काइन्ड्स अफ एसे राइटिङ, चार्ट डिस्क्रिप्सन, पिक्चर डिस्क्रिप्सन, सोइङ वेज, डिफ्रेन्ट फङ्सन्स अफ ल्याङ्ग्वेज, एपियरिङ एन्ड एटेन्डिङ इन्टरभ्यू, तपाईँले इन्टरभ्यू लिने कसरी, दिने कसरी, एन्ड सो बुक रिभ्यू, फिल्म रिभ्यू, ट्रान्सलेसन इन नेपाली एन्ड इङ्ग्लिस, एन्ड सो रिकलिङ पास्ट इभेन्टहरू, भोकाबुलरीहरू पढ्नुहुन्छ, मोर देन 1000 भोकाबुलरी, एन्ड मोर देन द्याट यु लर्न द कन्फिडेन्ट बिल्डअप टेक्निक। तपाईँलाई चाहिँ जस्तै आए पनि अलिअलि साथीहरूलाई कन्फिडेन्ट भए पनि कन्फिडेन्ट बिल्डअप नहुने यहाँ धेरै हुनुहुन्छ, जस्तै अब ब्याचलर गर्ने, मास्टर गर्ने साथीहरू धेरै हुनुहुन्छ, द्याट डजन्ट म्याटर, सो हु हेज गट लिटल बिट नलेज बट दे आर नट कन्फिडेन्ट इनफ,
they are not confident enough. उहाँहरूसँग चाहिँ कन्फिडेन्ट हुँदैन. सो दिस कोर्स विल हेल्प यु टु बिल्ड अप टु बुस्ट अप युर कन्फिडेन्ट. एन्ड सिमिलर वर्ड अपोजिट वर्ड क्रिटिकल थिङ्किङ एन्ड प्रब्लम सल्भिङ स्किल हन्ड्रेड्स अफ स्पोकन क्वेसन्स इन्टरभ्यु रिलेटेड क्वेसन एन्ड दिस कोर्स इज डिजाइन मोर देन द्याट द सिम्पल टु कम्प्लेक्स सो मेथड. एन्ड सो पेडागोजिकल क्लासेस एन्ड मिडिया सो पेडागोजिकल क्लासेस एन्ड मिसिलिनियस एन्ड सो अन. अब तपाईँको हरेक क्लासमा चाहिँ प्र्याक्टिकल बेस हुन्छ. यस इज क्लास इज प्र्याक्टिकल एन्ड प्राग्मेटिक. सबै क्लास भनेको चाहिँ प्र्याक्टिकल र प्राग्मेटिक बेसिस. त तपाईँलाई क्लासमा आएर सो नोट घोक्ने र खोक्ने मात्र काम हुँदैन. मेरो प्रेजेन्टेसन भनेको बढीमा 35 मिनट. कहिलेकाहीँ थ्योरीको बेलामा फुल क्लास प्रेजेन्टेसन पनि हुनसक्छ, नत्र कहिले पनि फुल क्लास प्रेजेन्टेसन हुँदैन. वी बिलिभ इन प्र्याक्टिस बिकज ल्याङ्ग्वेज इज लर्न बाई मिन्स अफ प्र्याक्टिस. तपाईँ हामीले पनि यो चाहिँ मदर टङ सिक्दाखेरि जस्तै नेपाली सिक्यौँ, कोही साथीहरूले अन्य भाषा सिक्यौँ होला, सिक्दाखेरि के गऱ्यौँ? प्र्याक्टिस गऱ्यौँ. द मोर यु प्र्याक्टिस द मोर यु लर्न, नो डाउट. द्याट्स वाइ वी बिलिभ इन दिस काइन्ड अफ थियोरी एन्ड वी मेक यु प्र्याक्टिस. अब म यहाँ थोरै हाम्रो चाहिँ नि अब के को बारेमा अलिकति भन्छु भने सो हाउ वी रन द क्लासेस. लुक एट हेर्न, डेमोक्रेटिक एन्ड प्राग्मेटिक वे अफ ल्याङ्ग्वेज लर्निङ पेडागोजी. सो हामी चाहिँ ल्याङ्ग्वेज लर्निङलाई चाहिँ डेमोक्रेटिक तरिकाले अलिक प्रजातान्त्रिक वातावरणमा तपाईँहरूलाई कन्फिडेन्ट बिल्डअप गर्दै सिकाउँछौँ र सिकाउने प्रयास मैले गर्नेछु. सो मोर फोकस अन लर्नर्स आउटपुट देन इन कोर्स. अब हामीले चाहिँ 3 महिनामा यो कोर्स नै सक्ने भन्दा पनि तपाईँहरूको आउटपुट के हो त, तपाईँहरूको कन्फिडेन्ट. तपाईँहरूसँग एक दिन इन्टरेक्सन गरेर र पटक पटक मैले गर्छु, सो आइ एम भेरी फ्रेन्डली टिचर्स, युल फिल सो कम्फर्टेबल विथ मी, नो वरी अबाउट इट. तपाईँहरूसँग गर्दाखेरि अनि तपाईँहरूले चाहिँ लर्नर्सको आउटपुटलाई बिलिभ गर्छौँ. हामीले रिजल्ट ड्राइभन कोचिङ, हाम्रो चाहिँ रिजल्ट ड्राइभन कोचिङ हुन्छ. तपाईँको चेन्ज आएन भने सो नआउने भन्ने कुरै हुँदैन, चेन्ज अभियसली ल्याएर छोड्ने हो. दिस कोर्स इज मोर रिजल्ट ड्राइभन. Try to dig out the learner's hidden potentiality. You might have got different potentiality and communicative ability to speak. त्यो तपाईँलाई चाहिँ उजागर गर्ने प्रयास गर्छौँ हामीले. Supportive, interactive, friendly and so non-threatening environment. Conducive, comfortable environment for the speaking practice. So we'll believe in collaborative, cooperative and encouraging our learners towards the environment. So learning environment we will create and we will learn in such a way. Your dream and our support. If you want to grab your dream, then of course we'll provide you support. हामीले तपाईँहरूलाई चाहिँ विभिन्न तरिकाले तौर तरिकाले सपोर्ट गरेर हामी पढाउने नै छौँ. अब ह्यान्डलिङ हेटेरोजेनिटी, अब तपाईँहरूलाई लाग्न सक्छ सर तपाईँले भन्न त भन्नुभयो, अब यहाँ त थरी थरीका मान्छे हुन्छन्, तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ? सो नो प्रब्लम, त्यो ह्यान्डल गर्ने जिम्मा मलाई छोडिदिनुहोस् र मैले ह्यान्डल गरिरहेकै छु, त्यसको बारेमा तपाईँले चिन्ता गर्नु पर्दैन. हेटेरोजेनिटी छ क्लासमा, तर नो निड टु वरी अबाउट हेटेरोजेनिटी. भनेको फरक फरक विविध क्षमता भएका साथीहरू हुनुहुन्छ, हुन्छ नि, त्यो पोसिबल छ र त्यो चाहिँ मैले एड्रेस गर्नेछु. नो निड टु वरी अबाउट द्याट. ओके, सो दिस इज एक्सटेन्सिभ एन्ड एभेन्डेन्ट स्टडी प्र्याक्टिस मेटेरियल्स. युल गेट सो मेनी मेटेरियल्सहरू पाउनुहुन्छ तपाईँले, र इभन एभ्री डे तपाईँले एउटा रेकर्डेड भिडियो पाउनुहुन्छ. सधैँ दिन चाहिँ हामीले यो क्लास पढ्दै गर्दा सर मेरो 10 मिनट ढिलो भयो आज के गर्ने, नो निड टु वरी अबाउट. एभ्री डे तपाईँले यो रेकर्डिङ क्लासको यस्तै रेकर्डिङ भिडियोहरू पाउनुहुन्छ सधैँ. यस्तै भन्न मतलब तपाईँले तपाईँको क्लासको पाउनुहुन्छ, जस्तै आज पढेको भोलि पाउनुहुन्छ र आज पढेको, यसरी तपाईँले एभ्री डे युल गेट रेकर्डिङ होइन. सो एभ्री डे युल बी गेटिङ द्याट रेकर्डिङ. एन्ड सिमिलरली अन द अदर ह्यान्ड आई वुड लाइक टु रिक्वेस्ट यु so presentation and wait, so we will be also encouraging you to do presentation. Tapaiko last ma presentation speech competition debate skill haru garaera patauni ho. So make familiar and practice with a different kind of learning with the BBC British Council ka app haru bibhinna course haru garna sakne garaera patauni ho tapailai. So natural and flexible way of learning language and environment, but not memorization. We never believe in memorization. तपाईँलाई त्यो आएर घोकाएर केही पनि चेन्ज हुनेवाला छैन. वी बिलिभ इन प्र्याक्टिस रादर मेमोराइजेसन. वी बिलिभ इन प्र्याक्टिस काइन्ड अफ थिङ्स. सो राइटिङ यु नो वी गो फर द इभन राइटिङ यु नो द सो राइटिङ विल बी बेस्ड अन लाइक समथिङ सो डिस्क्रिप्टिभ टाइप अफ राइटिङ के एनालिटिकल राइटिङ पर्सुएसिभ राइटिङ द्याट डिफ्रेन्ट काइन्ड अफ राइटिङ द्याट विल बी बेस्ड अन. सो तपाईँहरूलाई हामीले सबै राइटिङहरू पनि डिल गर्नेछौँ. एन्ड अन द अदर ह्यान्ड वी विल अल्सो मेक यु फेमिलियर विथ सो डिफ्रेन्ट काइन्ड अफ लिसनिङ स्पिकिङ रिडिङ राइटिङको सबै मैले तपाईँहरूलाई भनि नै सकेँ. अब यहाँ चाहिँ अब हामीले गर्न खोजेको चाहिँ तपाईँहरूलाई कसरी भने,
तपाईँलाई फिजिक स्किल सिकाएर पठाउने हो, फिस दिएर पठाउने होइन। तपाईँलाई त्यो बोल्न सक्ने स्किल, तपाईँलाई त्यो ग्रामर युज गर्न सक्ने स्किल, कन्टेक्चुअल स्किल दिएर पठाउने हो, तपाईँलाई ग्रामरका नोट दिएर पठाउने होइन। हामीले माछा दिनु भन्दा नि माछा मार्ने सिप सिकाएर पठाउँछौँ। द्याट्स वाइ यु क्यान प्र्याक्टिस द्याट वान। इङ्ग्लिस इज अ की टु ओपन मेनी मोर अपर्च्युनिटिज इन 21st सेन्चुरी। तपाईँलाई थाहा नै छ, तपाईँले यतिको धैर्य गरेर यति साथीहरू आउनुभएको छ र सबैले त पढ्ने अवसर पाउनुहुन्न। सो यो सिटमा चाहिँ अब तपाईँहरू सबैले नपाए पनि जसले पाउनुहुन्छ, यु विल जस्ट विल इन्जोय टु इच अदर एन्ड विल प्र्याक्टिस मोर। सो इङ्ग्लिस इज अ काइन्ड अफ वेपन इन 21st सेन्चुरी, एन्ड 21st सेन्चुरीमा लागि चाहिँ इङ्ग्लिस चाहिँ एउटा हतियार जस्तो भएको छ। वी क्यान गेट सो मेनी काइन्ड अफ अपर्च्युनिटी बिकज अफ इङ्ग्लिस। सो वी अल्वेज बिलिभ द्याट डु इजी थिङ्स इजिली। सो इङ्ग्लिस सिजन सजिलो छ, सजिलोलाई हामीले सजिलै तरिकाले सिकाउँछौँ। डु इजी थिङ्स इजिली, वी बिलिभ द्याट वी मेक यु इजी। इङ्ग्लिस लर्निङ इज इजी, विल मेक यु इजी टु लर्न। दिस इज वाट आई वन्ट टु फोकस अन। एन्ड सिमिलरली स्टिल आल कन्टिन्यू फर फ्यु मिनट, म केही मिनट बोलिसकेपछि तपाईँहरूसँग इन्टरेक्सनमा आउँछु। अब यहाँ चाहिँ अब हाम्रो क्लास गर्ने तरिका नर्मल्ली अरूको भन्दा अलिक फरक हुन्छ, किनभने हामी क्लासमा अनलाइनमा देश विदेशमा दुई चारवटा देश र पढाएर र नेपालमै पनि तपाईँहरूले सायद तपाईँहरूमध्ये कोही न कुनैले पढेर आउनुभएको हुनसक्छ। हामीले धेरै प्र्याक्टिस गर्ने अलिकति फरक मोडलमा, अनलाइन क्लास होइन, हामी झन्डै झन्डै फिजिकल क्लास मोडलमा हामी क्लासमा जान्छौँ। अनि यसमा जाँदाखेरि चाहिँ कसरी प्र्याक्टिस गराउँछौँ भने, तपाईँले अब यो सबै तपाईँ टेक्नोलोजिकल कुराहरू पनि केही सो हामीले सिक्छौँ। अनि टाइम भनेको एकदम सार्प हुन्छ हामीसँग, वी आर भेरी पङ्चुअल, किनभने तपाईँको क्लास भनेको ट्याक्क म एक दुई मिनट ढिलो अर्को क्लासले गर्दाखेरि ढिलो भयो भने मात्र, नत्र कहिले हुँदैन। लिङ्क हरेक दिन आउँछ, यसमा एकजना सबैको तपाईँको एउटा रोल नम्बर हुन्छ, एउटा सिस्टम हुन्छ, बाहिरको मान्छे कोही पनि आउन पाउनुहुन्न। वी हेभ सर्टेन काइन्ड अफ सिस्टम इज दियर। एन्ड सो अनि हामीसँग होड सो होमवर्क चेक गर्ने, क्लासवर्क चेक हुन्छ, तपाईँको सबै होमवर्क चेक हुन्छ, क्लासवर्क चेक हुन्छ, तपाईँले फिडब्याक पाउनुहुन्छ, अनि रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। वी विल डु एभ्री काइन्ड अफ थिङ्स, मोर देन द्याट वी इन्ट्राक्ट यु अलट इन क्लासरुम, विल इन्भल्भ यु इन इन्ट्राक्सन। हामीले के गर्छौँ भने तपाईँहरूलाई इन्ट्राक्सनमा बढी से बढी इन्भल्भ गर्छौँ, जसले गर्दा तपाईँको त्यो भाषागत दक्षता र भाषाको सिप चाहिँ विकास हुन्छ। किनकि एउटा भनिन्छ नि, स्विमिङ गर्नु छ भने, पौडी खेल्न सिक्नु छ भने, पौडी नखेलिकन कहिले पौडी खेल्न सिकिँदैन। किनभने पौडीको बारेमा 50 वर्ष थ्योरी पढे पनि जबसम्म तपाईँ हामीले पौडी खेल्न सिकिन्न नि सिकिन्न। त्यस कारणले हामी थ्योरी मात्र पढेनौँ कि, तपाईँलाई थ्योरी र प्र्याक्टिस चाहिँ प्यारलल्ली प्र्याक्टिस गराउँछु र जुन मैले गराइरहेको छु। अब कम्युनिकेटिभ एप्रोच अफ टिचिङ एन्ड लर्निङ, वी बिलिभ अन द्याट कम्युनिकेटिभ एप्रोच अफ टिचिङ एन्ड लर्निङमा विश्वास गर्छौँ। अब यो सबै भन्दै गर्दा तपाईँलाई लाग्ला सक्ला, कस्तो मिठो मिठो कुरा गरेको, यतिको मिठो मिठो कुरा गर्ने मान्छे त अहिलेसम्म मान्छे र यस्तो संस्था त कहीँ भेटेको थिएन। त्यस्तो होइन, त्यो चाहिँ तपाईँको इफोर्ट र टिचरको सपोर्ट हो। टिचरबाट पाउने सपोर्ट तपाईँले सबै पाउनुहुन्छ, तपाईँलाई इन्करेजिङ गर्ने, तपाईँलाई करेक्सन गर्ने, एभ्री सपोर्ट युनिट, बट युनिट टु पुट योर इफोर्ट फ्रम योर साइड एज वेल। त्यो तपाईँको साइडबाट पनि इफोर्ट चाहिँ लगाउनुपर्छ है। फेरि यति भने मैले, अब द नेक्स्ट थिङ, अब मैले थोरै मात्र कुरा गर्छु अनि तपाईँसँग इन्ट्राक्सन गर्छु। हामीले यस्तो एउटा सामान्य मोडलको एउटा सर्टिफिकेट डिस्ट्रिब्युट गर्छौँ, जसले चाहिँ सो एटेन्डेन्सदेखि लिएर सबै लर्निङ आउटको मिट गर्ने साथीहरूका लागि, त्यो सबैका लागि होइन, ज तपाईँले मिट गर्नुभयो भने तपाईँले यो पाउनु नै हुनेछ। अब वी बिलिभ द्याट अब यो कोर्सको अब्जेक्टिभ भनेको पनि त सो वी मेक यु सो आवर लर्नर्स बी एबल टु लिसन, अन्डरस्ट्यान्ड, रिड, राइट एन्ड थिङ्क इन इङ्ग्लिस। तपाईँलाई चाहिँ नि रिडिङ, स्पिकिङ, लिसनिङ, अन्डरस्ट्यान्डिङ, रिडिङ, राइटिङ एन्ड स्पिकिङ, थिङ्किङ इन इङ्ग्लिस गरेर एबल गरेर पठाउनु हाम्रो उद्देश्य हो। सो द्याट्स वाइ डियर लर्नर्स, अनलक द डोर्स टु द वर्ल्ड अफ लर्निङ एन्ड योर पोटेन्सियल। तपाईँको त्यो चाहिँ नि सो ढोका चाहिँ नि सधैँ खुला नि गरेर सो यो पढाइको ढोका खोल्नु होला। दिस इज माई रिक्वेस्ट टु अल अफ यु। एन्ड मोर देन द्याट, हामी रेकर्डिङ पनि छौँ एन्ड मैले अर्को एउटा कुरा पनि तपाईँहरूलाई भन्दै गरेँ। अनि वेट, इफ यु हेभ एनी क्वेसन अल्सो विल डिल द्याट वान, म तपाईँसँग क्वेसन पनि डिल नै गर्नेछु केही क्वेसन छ भने। अनि दोस्रो कुरा चाहिँ नि, मैले तपाईँहरूलाई सबैजनालाई के जानकारी गराएँ भने, हामीले यो कोर्स पढिसकेपछि तपाईँलाई दोस्रो एउटा अपर्च्युनिटी के छ भने,
जस्तै कुनै साथीहरू आउने भ्याउनु भएन अथवा चाहिँ सर मेरो 15 दिनपछि एक्जाम छ मेरो विशेष कारणवश पर्यो अथवा चाहिँ म सकिनँ भन्ने साथीहरूको लागि अनि तपाईँहरूलाई फेरि दोस्रो अप्सन पनि हुनेछ तपाईँहरू फेरि पनि कोर्स पढ्न पाउनुहुनेछ तर सबै छोड्न चाहिँ पाउनुहुन्न विशेष कारण न तपाईँको कारण जेन्युइन छ भने यु मे सो यु नो यु मे जोइन द कोर्स अगेन तपाईँले चाहिँ फेरि कोर्स जोइन गर्ने अवसर पाउनुहुनेछ अब दोस्रोमा तपाईँले मैले क्लास पढाउँदै गर्दा अहिलेसम्मको हजारौँ विद्यार्थी अनलाइन पढाएर पठाउँदै गर्दा फिजिकल त कुरै छोड्नु तपाईँले पठाएर पठाउँदै गर्दाखेरि चाहिँ तपाईँले सर मैले यो कोर्स सिकिनँ भन्ने चाहिँ अहिलेसम्म आउनु भएको छैन तपाईँले एकपल्ट पढिसकेपछि धेरै तपाईँलाई चाहिँ नि गाह्रो लागेको खण्डमा अथवा सर म फेरि पढ्छु भन्नुभयो भने नेक्स्ट कोर्स चाहिँ पढ्न पाउनुहुन्न सेम कोर्स चाहिँ डबल पढ्छु भनेर नि पाउनुहुन्छ जुन अहिलेसम्मको इतिहासमा नो वान हेज